Hello friends, welcome to the Techmathematics. हाम्रो ट्रिग्नोमेट्रिक रेशियोको सिरिज चलिरहेछ। त्योभन्दा पहिले पाइथागोरस थ्योरम जरुरी छ। त्यो रिलेसन भएर प्रुफ हुने फर्मुला 3-4 वटा बाँकी छ। मेन 3 वटा र त्यसबाट निकाल्ने हो भने पुरै 15 वटा भइहाल्छ। 15 वटा जति फर्मुला निस्किन्छ त्यहाँबाट। बेसिकमै आउँछ त्यो फर्मुलाहरु। त बढी टाइम वेस्ट नगरिकन सुरु गरौँ आजको यो सिरिज। सबभन्दा पहिले हामीहरु पाइथागोरस थ्योरम बुझौँ है। पाइथागोरस थ्योरम के भन्छ भने हेर्नु पहिले सबभन्दा पहिले एउटा राइट एंगल ट्रायंगल कन्सिडर गरौँ। यो छ नि एउटा राइट एंगल ट्रायंगल हेर्नु PQR एउटा राइट एंगल ट्रायंगल हो। यो 90 डिग्री हो। यसको अपोजिट के भइसक्यो हाइपोटेनियस, बाकी यो परपेंडिकुलर, यो बेस। ठीक छ। मानिहाल्यो यो 5 cm छ, यो 3 cm छ र यो 4 cm छ। ठीक छ। एउटा राइट एंगल ट्रायंगल मा यति कन्सिडर गर्यो। मानिहाल्यो यति छ। यो फिगरलाई म साइडमा कोर्दै छु है। मानिहाल्यो यहाँ त्यही फिगर यो यहाँ ड्रा गर्दिए। यहाँ फिगर ड्रा गरे नि मान्नुस् म यहाँ यो फिगर ड्रा गरिरहेको छु राम्ररी बुझ्नको लागि। PQR यो 5 cm, यो 4 cm अनि यो 3 cm। ठीक छ। उता चेन्ज गर्दै इन्टरचेन्ज फरक पर्दैन। म एउटा यहाँ सेम यही लेन्थ को एउटा स्क्वायर कोर्दिए। ठीक छ। यहाँ यही लेन्थ को एउटा स्क्वायर कोर्दिए अनि यही लेन्थ को यहाँ एउटा स्क्वायर कोर्दिए। ठीक छ। यसको 4 cm भइहाल्यो, लेन्थ ब्रेथ हाइट मिलिसक्यो। यसको 5 cm भइसक्यो अनि यसको 3 cm भइसक्यो। के भन्छ यो पाइथागोरस थ्योरमले? The area of the square drawn at the hypotenuse side is equal to the sum of the area of the square drawn at two remaining side of the right angle triangle। ठीक छ। यसको मतलब के PQ साइड मा जो एरिया स्क्वायर को एरिया छ त्यो बराबर के को साइड मा त सरी PR साइड मा इज इक्वल टू PQ साइड को स्क्वायर को एरिया प्लस QR साइड को स्क्वायर को एरिया को बराबर हुन्छ। के यही भन्छ पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम यही रिलेसन प्रुफ गर्छ। हेर्नु कसरी हुन्छ त हेर्नु 5 छ, PQ साइड मा कुन 4 भइहाल्यो प्लस QR साइड मा 3 भइहाल्यो। 5 को स्क्वायर 25, 4 4 जा 16 अनि 3 3 जा 9 is equal to 25 is equal to 25, which is true. Hence, this is a Pythagoras theorem. This proves यही भनेछ नि पाइथागोरस थ्योरमले। The area of a square drawn हेर्नु यो एउटा राइट एंगल ट्रायंगल छ मानिहालौं। पाइथागोरस थ्योरमले के भन्छ? यो हाइपोटेनियस, यो परपेंडिकुलर, यो बेस ABC के भन्छ? हाइपोटेनियस साइड को जो स्क्वायर ड्रा हुन्छ त्यसको एरिया परपेंडिकुलर साइड को एरिया र बेस साइड को एरिया को स्क्वायर को बराबर हुन्छ। यही भइसक्यो हाम्रो पाइथागोरस रिलेसन। ठीक छ। यही हाम्रो पाइथागोरस रिलेसन भइसक्यो। अब के भन्छ ल हाम्रो पाइथागोरस रिलेसनले के भन्दै h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। अब म यहाँबाट प्रुफ गर्न गइरहेको छु बेसिक ट्रिग्नोमेट्रिक फर्मुलाहरु। त यही इक्वेसन 1 छ डिवाइडिङ इक्वेसन 1 बाइ h स्क्वायर on both side। दुवैतिर h स्क्वायरले यदि यो इक्वेसनलाई डिवाइड गरिदियो भने के आउँछ हाम्रो? हेर्नु त हाम्रो के आइहाल्यो? यो इक्वेसनलाई दुवैतिर h स्क्वायरले डिवाइड गरिदिए भने h स्क्वायर बाइ h स्क्वायर इज इक्वल टु p स्क्वायर बाइ h स्क्वायर प्लस b स्क्वायर बाइ h स्क्वायर। यही आयो नि। यो कट्यो त यहाँ 1 इज इक्वल टु p बाइ h को होल स्क्वायर लेख्न सक्छु, b बाइ h को होल स्क्वायर लेख्न सक्छु। सकिन्छ नि यति। अब 1 को 1 p बाइ h के भइहाल्यो sin थीटा
योभन्दा पहिले भिडियोमा पढाएको छु, हेर्नु होला। हेर्नु भएको छैन भने कृपया। यहाँ मात्रै फरक के रहिहाल्यो, यहाँ म एउटा रेफरेन्स एङ्गल मानिहालौँ थीटा। ठिक छ, यहाँ थीटा हान्दियो भने थीटा, यहाँ अल्फा हान्दियो भने अल्फा। ठिक छ, यति बुझ्दै हुनुहुन्छ होला मलाई लाग्दैछ। साइन थीटा को होल स्क्वायर प्लस b/h भ्याल्यु cos थीटा यसको होल स्क्वायर। फर्मुला आइसक्यो 1 = साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा। यही हाम्रो फर्मुला भइसक्यो। बुझ्नुभयो? एउटा फर्मुला यो भइसक्यो। यसैलाई म यसरी गर्न सक्छु, साइनलाई यतापट्टि हालिदिए, यही रहन दिए, अनि cosलाई उतापट्टि हालिदिए 1 - cos स्क्वायर थीटा। यो अर्को फर्मुला भइसक्यो। त्यसपछि यहीलाई यदि म यस्तो गर्न पनि सक्छु, साइन थीटाको साइन थीटा √1 - cos स्क्वायर थीटा। यो पनि एउटा फर्मुला भइसक्यो। ठिक छ, हेर्नु फर्मुला कति आइरहेछ यही त रिलेसनबाट। त्यसपछि cos स्क्वायर थीटा यता हालिदिए, अनि 1 - साइन स्क्वायर थीटा लेख्न सक्छु। जस्तै साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर 1 थियो नि, यसलाई यहाँ र यसलाई यतापट्टि फालिदिए। त एउटा यो भइसक्यो 4 नम्बर। ठिक छ, अब 5 नम्बरमा यसलाई नै यस्तो गर्न सक्छु, cos थीटा = √1 - साइन स्क्वायर थीटा। यो पनि एउटा फर्मुला भइसक्यो हाम्रो। यति बुझ्नुभयो? अर्को पनि छ ल, साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा = 1। एउटा त भइसक्यो। अब हेर्नु रिलेसन हामीसँग छ h² = p² + b²। यही इक्वेसनलाई के गरिदिए, इक्वेसन 1 थियो नि, डिभाइडिङ इक्वेसन 1/p²। दुवैतिर केले डिभाइड गरिदिने त p² ले। h² = p² + b²/p²। दुवैतिर p² ले डिभाइड गरिदियो। बुझ्नुभयो? अब के भइहाल्यो यो, h/p को होल स्क्वायर = p/p को होल स्क्वायर सेपरेट गरेर b/p को होल स्क्वायर आइरहेछ यति। यो त कटिहाल्छ। h/p भनेको के भइहाल्यो, h/p cosec स्क्वायर थीटा, cosec थीटा। यो स्क्वायरको स्क्वायर, ल एक स्टेप अझै बढाइदिएको छु। अनि b/p भनेको के भइहाल्यो, cot थीटा को होल स्क्वायर। ठिक छ, यसलाई cosec स्क्वायर थीटा = 1 + cot स्क्वायर थीटा लेख्नु। cot थीटा को होल स्क्वायर मतलब cot स्क्वायर थीटा। ठिक छ, एउटा फर्मुला यो भइहाल्यो। सिक्स नम्बर। त्यसपछि यहीबाट म cosec थीटा हालिदिन्छु, अनि रुटलाई उताबाट फालिदिए 1 + cot स्क्वायर थीटा। यो पनि भइसक्यो। 7 नम्बर। ठिक छ, त्यसपछि ल यसलाई जस्ताको त्यस्तै रहन दिन्छु, 1लाई र कोटलाई यतापट्टि फालिदिए cosec स्क्वायर थीटा - cot स्क्वायर थीटा = 1। यो पनि आयो एउटा फर्मुला हाम्रो। ठिक छ, बुझ्दै हुनुहुन्छ? त्यसपछि यही फर्मुला हेर्नु, यसलाई 1 रहन दिन्छु, कटलाई यसलाई 1 यतातिर फालिदिए त cosec स्क्वायर थीटा - 1 = cot स्क्वायर थीटा। यसलाई म सिधा गरेर लेख्छु भने cot स्क्वायर थीटा = cosec स्क्वायर थीटा - 1। यो भइसक्यो एउटा हाम्रो 9 नम्बरको फर्मुला। अनि अर्को cot थीटा को थीटा √cosec स्क्वायर थीटा - 1 उतापट्टि चढाइदिए। यो हाम्रो आइसक्यो। यति छ हाम्रो फर्मुला। र त्यही क्वेसनलाई अब अर्को ढङ्गले गर्छु भने उतापट्टि म गर्दैछु, हेर्नुहोस्। = p² + b² छ नि, यही इक्वेसनलाई यदि म दुवैतिर म के गरिदिए, b² ले डिभाइड गरिदिए। ठिक छ, के गरे, डिभाइडिङ इक्वेसन 1/b² अन बोथ साइड त के आउँछ, h/b को होल स्क्वायर आयो = सिमिलरली छ p/b को होल स्क्वायर प्लस b/b को होल स्क्वायर। ठिक छ, सेपरेट गरेपछि यति आउँछ। दुई स्टेप खाइहाले यहाँ, जस्तै यसपछि यो स्टेप आउँछ। ल
h by b को स्क्वायर इक्वल टु p स्क्वायर बाई b स्क्वायर प्लस हेर्नु यहाँ त्यसपछि b स्क्वायर बाई b स्क्वायर यति नै आउँछ नि। त्यही हो त्यो स्टेप यस्तो गरिदिएँ म। h by b के भइसक्यो h by b sec थीटा को होल स्क्वायर इक्वल टु p by b के भइसक्यो p by b tan थीटा h by b p by b के भइसक्यो tan थीटा के होल स्क्वायर इक्वल टु b by b आउट भइसक्यो त 1 सरी ठीक छ। h by b sec स्क्वायर थीटा b by p tan थीटा र b by b 1। अब यसलाई लेख्छु भने sec स्क्वायर थीटा इक्वल टु tan स्क्वायर थीटा प्लस 1 आइसक्यो यो हाम्रो 11 फर्मुला आयो। यसैलाई म यस्तो पनि लेख्न सक्छु sec थीटा इक्वल टु रुट अन्डर tan स्क्वायर थीटा प्लस 1 यो भइसक्यो हाम्रो 12 नम्बर। यति बेसिक छ योहरू बुझिहाल्नुहुन्छ भने तपाईको लागि ट्रिग्नोमेट्री फेरि 9 सम्म धेरै इजी हुनेछ ठीक छ। त्यसपछि अब ल sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1 छ नि यो पनि एउटा भइसक्यो फर्मुला हाम्रो 12-13 नम्बर ठीक छ। यसैलाई म यदि यहाँ हेर्नु यो इक्वेसनमा यसलाई उता tan लाई यतापट्टि फाल्दिए भने यो आयो। अब म tan लाई यहाँ राख्न दिन्छु भने 1 लाई यतापट्टि फाल्दिन्छु sec स्क्वायर थीटा माइनस 1 इक्वल टु tan स्क्वायर थीटा यो पनि एउटा फर्मुला भइसक्यो। अब यसपछि म tan लाई राख्न दिन्छु जस्ताको त्यस्तै अनि स्क्वायर उतापट्टि फाल्दिए sec स्क्वायर थीटा माइनस 1 यो पनि एउटा हाम्रो फर्मुला भइसक्यो। यति हाम्रो पाइथागोरस रिलेसन बेस्ड फर्मुला छ। मेन के भइसक्यो हेर्नु sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1 यो 1 नम्बर याद गर्नु यतिबाट सब आइसकेको छ। त्यसपछि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 आइसक्यो sin cos। त्यसपछि थर्ड वान इज cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इज इक्वल टु 1 यो भइसक्यो सी नम्बरको यो तीनवटा ठीक छ। यो यति मात्रै छ मेन त्योबाट त्यति 15 वटा फर्मुला ड्राइभ भएको छ बाँकी 12 वटा। थ्याङ्क्स फर वाचिङ किप वाचिङ एन्ड किप लर्निङ।